सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो फेसबुक पेज अमृत विका फेसबुक पेजमा। हिजोको भिडियोमा सबैले राम्रो खालको प्रतिक्रिया दिनुभएको छ मोनेटाइजेसनको बारेमा। मैले मोनेटाइजेसन कसरी गर्न सकिन्छ नेपालको सन्दर्भमा भनेर चाहिँ मैले सम्पूर्ण भिडियो बनाएको छु। त्यो चाहिँ हेर्नु होला यदि हेर्नु भएको छैन भने। अनि आजको विषय रहेको छ मोनेटाइजेसनको च्यालेन्जहरू पुरा गर्दा पनि किन मोनेटाइजेसन दिँदैन त। लामो समय भयो तपाईहरुले मोनेटाइजेसनको रुलहरू फलो गरेको तर पनि मोनेटाइजेसन दिएको छैन भने यो भिडियो तपाईहरुको लागि। पुरो भिडियो हेर्नु होला, एकदम अवश्य नै तपाईको मोनेटाइजेसन हुनेछ। मोनेटाइजेसन नहुनुका मुख्य समस्याहरू म तपाईहरुलाई स्क्रिन शेयर माध्यमबाट देखाउन गइरहेको छु, हेर्नु। सर्वप्रथम त तपाईले आफ्नो फेसबुक खोल्नु होला। फेसबुक खोलिसकेपछि फेसबुकमा गएर तपाईले आफ्नो प्रोफाइल अथवा थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि प्रोफेसनल ड्याशबोर्ड भनेर देख्नुहुन्छ। प्रोफेसनल ड्याशबोर्डमा क्लिक गर्नुहोस्। प्रोफेसनल ड्याशबोर्डमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ त्यहाँ होममा विकली प्रोग्रेस भनेर देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। फेरि पनि देख्न सक्नुहुन्छ त्यहाँ एउटा क्यालेन्डर जस्तोमा राइट लाएर विकली प्रोग्रेस भनेर लेखेको छ, त्यसमा पनि क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ विभिन्न किसिमका टास्कहरू देख्न सक्नुहुन्छ। मेरो चाहिँ 58% टास्कहरू पुरा भएको छ अनि 58% टास्क अझै बाँकी छ। मेरो चाहिँ अरु भइसकेको रहेछ है। अब मैले चाहिँ रिसेयर गरेको पनि छैन, जस्तै स्टोरी पहिला लगाएका स्टोरीहरू पहिला पोस्ट गरेका भिडियोहरू चाहिँ मैले यहाँ स्टोरीमा शेयर गर्नुपर्ने हुन्छ। त्यो 4 वटा 1 वटा मात्रै कम्प्लिट भएको छ अनि 28 वटा न्यू पब्लिक पोस्ट। तपाईको जति तपाईले यो हप्ता तपाईलाई कम दिन सक्छ च्यालेन्जहरू, अर्को हप्ता झन बढाउँदै जान्छ, अर्को हप्ता झन बढाउँदै जान्छ है त। यसरी नै यसका च्यालेन्जहरू पुरा गर्नुपर्ने हुन्छ। यसरी तपाईले च्यालेन्जहरू पुरा गर्नुभएको छ तर पनि मैले त पुरा गरेको छु, मलाई किन दिँदैन भनेर नभन्नुस्। यो पुरा गर, यो त तपाईको मोनेटाइजेसन भएपछि पनि आउँछ। अब हामी यसपछि यहाँबाट ब्याक आउँछौं। यसपछि ब्याक आइसकेपछि हामी जान पर्ने हुन्छ। यसपछि ब्याक आयौं। ब्याक आइसकेपछि तपाईले भ्युज देख्न सक्नुहुन्छ, यहाँ कतिको भ्युज गयो भन्ने कुरो पनि तपाईले देख्न सक्नुहुन्छ। यसपछि हामी जान्छौं। अब तपाईले पोस्ट गर्नु भएको जस्तै मोनेटाइजेसन हरेक कुराबाट हुन सक्छ। तपाईको जस्तै मैले हिजोको भिडियोमा भनेको छु, तपाईले आफ्नो कन्टेन्ट राख्न पर्यो, भ्लग बनाउन पर्यो अथवा फ्यामिलीहरुसँग रमाउन पर्यो, ह्यान त्यान भनेको थिएँ। तर त्यो मात्र पनि हुन्न, तपाईले अन्ली टिकटक भिडियो राखेर पनि मोनेटाइजेसन गर्न सक्नुहुन्छ। कसरी भने मोनेटाइजेसनको लागि चाहिँ जस्तै त्यो गरौँ, आफ्नो पर्सनल कन्टेन्टहरु राख्नु भयो भने त झन छिटो झन राम्रो पनि हुन्छ है। त्यसलाई चाहिँ फेसबुकले अझ मान्यता दिन्छ। तर तपाईहरुले अब भ्लग पनि बनाउन जान्नुहुन्न, अरु केही कन्टेन्ट बनाउन पनि सक्नुहुन्न, बस अब म आफूले बनाउने भनेको टिकटक मात्र हो। यदि त्यो टिकटक बनाएर पनि तपाईले मोनेटाइजेसन गर्न सक्नुहुन्छ। कसरी भन्नुस्, यो हेर्नुस् है त। ल मानौं हामीले चाहिँ टिकटक पोस्ट गर्नु। टिकटक पोस्ट गर्दा चाहिँ हामीले 30 सेकेन्डको अथवा कपिराइट नलाग्ने खालको, फेसबुकले चाहिँ धेरै भिडियोमा कपिराइट लगाइदिन सक्छ तर 30 सेकेन्ड भन्दा कम अथवा 59 सेकेन्डको सम्म तपाईले रिल्सहरु राख्नु भयो भने चाहिँ कपिराइट नलाग्न सक्छ। तर कुनै भिडियोमा चाहिँ 30 सेकेन्ड 15 सेकेन्डमा पनि कपिराइट लगाइदिएको हुन्छ। त्यसमा चाहिँ हामीले कपिराइट लागेको र नलागेको कसरी हेर्ने, त्यो चाहिँ म तपाईलाई सिकाउन गइरहेको छु। मानौं हामीले यहाँ चाहिँ एउटा कुनै रिल्सहरु पोस्ट गर्यो है। यहाँ म देखाउन सक्छु तपाईलाई मेरो रिल्स मध्ये मैले पनि धेरै टिकटकहरु पोस्ट गरेको छु आफ्नै। जस्तै मैले हिजो पोस्ट गरेको यो दिदीसँगको टिकटक एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ। जस्तै यो टिकटकमा चाहिँ अब मैले कसरी चाहिँ हेर्न सक्छु त म भनेर चाहिँ कपिराइटको बारेमा जस्तै तपाईहरुले देख्नुहुन्छ मैले चाहिँ यो रिल्सहरु राखेको छु है। अब यो भिडियो राख्न मैले यहाँ सी इनसाइडमा क्लिक गर्नुस् अनि यहाँ देख्न सक्नुहुन्छ कन्टेन्ट क्वालिटी भन्ने वी डिडन्ट डिटेक्ट एन्ड कन्टेन्ट इस्यु भनेर तपाईको उसमा चाहिँ कुनै खालको इस्यु छैन भन्छ। तपाईको यदि कपिराइट लागेको छ भने त्यहाँ चाहिँ कपिराइटको इस्यु देखाउँछ अथवा यो उसमा चाहिँ मोनेटाइजेसन हुने सम्भावना कम हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईले यहाँ चाहिँ कुनै इस्यु देखाइदियो भने चाहिँ तपाईले हटाउनु पर्ने आवश्यक हुन्छ। यो भिडियोलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लेखेको छ कन्टेन्ट क्वालिटी द पोस्ट रिच कुड बी इम्प्रुभ। यहाँ चाहिँ तपाईको क्वालिटी भएन भने चाहिँ तपाईको यस्तो खालको चाहिँ आवश्यक हुन्छ। यो रिल हेज क्याप्सन पनि लेखेको हुन पर्यो, म्युजिक साउन्ड पनि हुन पर्यो, रियल है रिल साउन्ड पनि हुन पर्यो, यो रिलिज यस्तो खालको चाहिँ हुन पर्यो, यो पोस्ट कन्टेन्ट भिडियो अर फोटो हुन पर्यो। मेरो चाहिँ त्यो भिडियो चाहिँ क्लियर छैन
अलि क्वालिटी बढा भनेको छ। अगर यस्तो खालको इस्यु आयो भने पनि मोनेटाइजेसनमा एकदम कम हुन्छ। क्वालिटी बढाउनु पऱ्यो तपाईँको भिडियोमा चाहिँ क्वालिटी होला, त ब्लर आउने, तिरमिरी आउने, जुम खालको भयो भने चाहिँ नहुनसक्छ। त्यसको अवस्थामा पनि तपाईँले ध्यान दिनु होला। तपाईँ चाहिँ यहाँको फेसबुक उसमा जानुहोस् अनि त्यहाँ गइसकेपछि तल हेल्प एन्ड सपोर्ट भन्ने देख्न सक्नुहुन्छ। अनि त्यसमा सपोर्टमा क्लिक गर्नुहोस्। सपोर्टमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि जो एक्टिभिटी भने थिङ्स यो रिपोर्ट भन्नेमा तपाईँले चाहिँ रिपोर्ट गरेको यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ यत्रो उसमा चाहिँ यस्तो भयो भने चाहिँ तपाईँको मोनेटाइजेसन हुने सम्भावना एकदम कम हुन्छ। मेरोमा चाहिँ धेरै थियो, यिनी चाहिँ नअट्ने हुन्, कुनै चाहिँ नअट्ने हुन्छन्, एकदम फोन बढी भएको त्यो जस्तै त्योहरू हुन्छन्। मेरोमा चाहिँ यत्र थिए, कति धेरै थियो, तिन चाहिँ मैले हटाइसकेपछि चाहिँ बल्ल मेरो चाहिँ मोनेटाइजेसन भएको। तपाईँहरूले पनि यो चाहिँ हटाउन जरुरी हुन्छ। यहाँ यस्तोमा जस्तै कुनैमा क्लिक गर्नुहोस् अनि यसमा क्लिक गरिसकेपछि यहाँ 3 डट भन्ने हुन्छ, यसमा गइसकेपछि तपाईँको डिलिट भन्ने अप्सन हुन्छ है, डिलिट हुनेको। अनि चाहिँ त्यसरी चाहिँ यिनी हटाउन सक्नुहुन्छ। यो भयो तपाईँको रिपोर्ट एन्ड प्रब्लम। यसरी चाहिँ तपाईँले यसको समस्या समाधान गर्न सक्नुहुन्छ। र जस्तै तपाईँले अब कुनै रिल्सहरू पोस्ट गर्न पर्यो भने चाहिँ रिल्सहरू पोस्ट गर्दा तपाईँ यहाँबाट होइन, तपाईँ जानु पर्यो पहिला आफ्नो प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ। प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ रिल्स। यसबाट तपाईँले गर्न पनि सक्नुहुन्छ, यहाँबाट सिधै पोस्ट गर्न सक्नुहुन्छ। होइन भने ड्यासबोर्डमा जानुहोस्। ड्यासबोर्डमा गइसकेपछि विकली प्रोग्रेस भन्नेमा देख्न सक्नुहुन्छ। यहाँ गइसकेपछि यसमा फेरि क्लिक गर्नुहोस् अनि यहाँ विभिन्न टास्कहरू दिएको हुन्छ। जस्तै मैले अब यहाँ आज एउटा रिल पोस्ट गर्न छ, मैले यहाँबाट विभिन्न किसिमका थम्बनेलहरू बनाएको छु कुनै विषयमा। अनि त्यसका लागि चाहिँ मानौँ मैले यो भिडियो पोस्ट गर्दैछु, एउटा भिडियो सेलेक्ट गरेँ। यो सेलेक्ट गरिसकेपछि जस्तै मैले यो भिडियो अहिले तपाईँहरूलाई मैले युट्युब सम्बन्धी अथवा मोनेटाइजेसन सम्बन्धी, फेसबुक सम्बन्धी बनिरहेको छ नि, मोनेटाइजेसन गर्ने नयाँ तरिका भनेर लेख्नुहोस्। केही लेख्नुहोस् न सजिलो खालको। जस्तै अब तपाईँ कहीँ घुम्न जान्छ, हेर्नै पर्ने दृश्य आज यस्तो भयो, यस्तो भयो, जे पनि लेख्न सक्नुहुन्छ नि तपाईँले मजाले। त्यो लेख्नुभयो। अब मैले टिकटकको बारेमा बनाएको छु, आज मैले टिकटक यस्तो गीतमा चाहिँ टिकटक बनाएँ। अब तपाईँको नभए गीतको टाइटलै राखिदिनु न, जस्तै नहेर्नु लुकेर जस्तै खालको भयो। अनि झिमझिम गर्ने परेली भन्ने लेखिदिनु, जे लेखिदिनु भयो एकदम राम्रो टक्क लेखिदिनुहोस्। अनि त्यो भयो। अनि ह्यासट्याग लगाइदिनु पऱ्यो, तपाईँले ह्यासट्याग लाउनु पऱ्यो एकदम। त्यो गीत सम्बन्धी के खालको कस्तो खालको बनाउनु भयो, गीत सम्बन्धी हो कि टिकटक सम्बन्धी हो कि युट्युब सम्बन्धी हो कि फेसबुक सम्बन्धी हो कि होइन भने अब कहीँ घुम्न जानुभएको भने घुम्ने सम्बन्धी हो कि कुन ठाउँमा जानुभएको छ, कोसँग जानुभएको छ। अनि त्यसरी चाहिँ तपाईँले ह्यासट्यागमा सर्च गरेर राख्न सक्नुहुन्छ। एकदमै पाइन्छ गो भाइरल, अनि टिकटक ट्रेन्डिङ, फेसबुक ट्रेन्डिङ, जे पनि राख्न सक्नुहुन्छ। त्यसपछि अनि तपाईँले मेन्सन त तपाईँले अब मेन्सन गर्ने नि मन भयो गर्नुहोस्, कोहीसँग जानुभएको छ भने जानुहोस्। अनि त्यो मेन्सन गरेको चाहिँ तपाईँको साथीहरूसम्म चाहिँ पुग्न सक्छ। त्यस्तो भयो। अनि त्यसपछि तपाईँहरू हामी जान्छौँ। अब यसरी चाहिँ हामीले पोस्ट गर्न सकिन्छ। तल देख्न सक्नुहुन्छ सेयर टु योर स्टोरी भन्ने छ, त्यसलाई पनि तपाईँले अटोमेटिक रिल्समा पोस्ट भइसकेपछि अटोमेटिक स्टोरीमा जाओस्। मान्छेले कसैले त पोस्टहरू नहेर्न पनि त सक्छन्। अनि त्यो चाहिँ स्टोरीमा जान्छ। स्टोरीमा गइसकेपछि तपाईँले स्टोरीमा क्लिक गरेपछि तपाईँको सिधा फेरि त्यहाँ रिलमा आउन सक्छ। त्यसरी चाहिँ तपाईँको इङ्गेजमेन्ट र भ्युज पनि बढ्न सक्छ। र त्यो चाहिँ तरिका है। तपाईँले चाहिँ यसरी राख्नुभयो भने चाहिँ तपाईँको प्रोसेसहरू हुनसक्छ। अब चाहिँ हामी जान पऱ्यो। यति गर्नुभयो भने चाहिँ तपाईँको समस्याहरूको समाधान हुनसक्छ, मोनेटाइजेसन हुने सम्भावना अझ बढ्दै जान्छ। तपाईँले हरेक हप्ता विकली च्यालेन्जहरू गर्नुहोस्, फलोवर्स बढाउनुहोस्, अनि साथीहरूलाई पनि सेयर गर्नुहोस्। 3वटा ग्रुपमा सेयर गर्न मैले हिजोकै भिडियोमा भनेको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने गएर राम्रोसँग हेर्नुहोस्। अनि त्यसपछि यो भिडियो हेर्नुहोस्। यसलाई मैले पार्ट 2 को जस्तै भर्जनमा बनाएको छु है त। हस् त साथीहरू, धन्यवाद। तपाईँले यति बेलासम्म फेसबुक पेज अमृत विक फेसबुक पेजबाट तपाईँले यति बेलासम्म भिडियो हेर्नुभयो र राम्रो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यदि नबुझेको खण्डमा र केही कुनै विषयमा बनाउनुहोस् भन्नुभयो भने म त्यो विषयमा फेरि भिडियो लिएर आउनेछु। त्यति बेलासम्मलाई मलाई बिदा दिनुहोस्। नमस्कार।